यदि हजुरहरूले युज गर्ने डेस्कटप ल्यापटपमा क्यामेरा छैन अथवा क्यामेरा भए पनि क्यामेरा क्वालिटी एकदम लो छ भने हामीले युज गर्ने स्मार्टफोनलाई नै एज अ वेबक्यामको रूपमा युज गर्न सकिन्छ। हजुर अहिलेको समयमा हामीलाई थाहा नै छ हामीले युज गर्ने स्मार्टफोनहरूको क्यामेराको क्वालिटी एकदम राम्रो छ। फोनबाटै हामीले 4K भिडियो पनि सुट गर्न सकिन्छ। अब कतिपय कम्प्युटर अथवा ल्यापटपहरुमा अब क्यामेरै भए पनि त्यसको क्वालिटी एकदम लो हुन्छ। त्यसले गर्दा हामीले कुनै अब जुम मिटिङ भयो अब त्यस्तै अब हामीले लाइभ स्ट्रिमिङहरु गर्दाखेरि भिडियोको क्वालिटी नराम्रो हुने गर्छ। यसले गर्दा हामीले कतिपय कन्डिसनमा अब हामीले कम्प्युटरमै हामीले युज गर्नुपर्ने कन्डिसन हुन्छ। सबै कुरा हामीले मोबाइलबाट गर्न सकिदैन। आजको यस भिडियोमा म हजुरहरूलाई ल्यापटप अथवा डेस्कटपमा हामीले युज गर्ने स्मार्टफोनको क्यामेरालाई चाहिँ कसरी युज गर्न सकिन्छ। तपाईले जुम मिटिङ भयो त्यस्तै अब तपाईले फेसबुकमा लाइभ गर्दै हुनुहुन्छ कम्प्युटरको थ्रुबाट त्यहाँबाट चाहिँ हामीले हाम्रो क्यामेरा चाहिँ कसरी हामीले युज गर्ने स्मार्टफोनको क्यामेरा त्यसमा कसरी कनेक्ट गर्ने कसरी युज गर्ने त्यसको बारेमा डिटेलमा भन्नेछु। त्यसको लागि चाहिँ हजुरहरू भिडियोको अन्तिमसम्म रहनु होला। हजुर नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। तपाई मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला भन्दै आउनुहोस् आज केही नयाँ कुरा सिकौं। हजुर अब हामीले युज गर्ने कम्प्युटर अथवा ल्यापटपमा हामीले युज गर्ने स्मार्टफोनको क्यामेरालाई एज अ वेबक्यामको रूपमा कसरी युज गर्ने भन्ने त्यसको लागि फर्स्टमा हामीलाई एउटा सफ्टवेयर चाहिन्छ। त्यसको लागि हामीलाई एउटा सफ्टवेयर चाहिन्छ। त्यो सफ्टवेयरको नाम भनेको तपाईको IVCam भन्ने छ। तपाईले आफ्नो कम्प्युटरमा फर्स्टमा यो सफ्टवेयर इन्स्टल गर्नुस्। यो सफ्टवेयर म यसको लिंक तपाईलाई डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। एकदम लाइट छ, तपाईले एकैछिनमा डाउनलोड गरेर सजिलैसँग डाउनलोड गरेर यसलाई इन्स्टल गर्नुस् र हामीले युज गर्ने स्मार्टफोनमा पनि यसको एप्लिकेसन डाउनलोड गर्न पर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईले एप स्टोरमा अथवा तपाईले गुगल प्लेमा IVCam भनेर सर्च गर्नुभयो भने तपाईको यहाँ यस्तो आइकन आउँछ। त्यसलाई डाउनलोड गर्नुस्। मैले अलरेडी डाउनलोड गरेको छु र मैले ल्यापटपमा पनि अलरेडी इन्स्टल गरेको छु। अब म यसलाई ओपन गर्छु। दुईटैलाई तपाईले फर्स्टमा जुन ओपन गर्नुहुन्छ तपाईले IVCam कम्प्युटरमा ओपन गर्नुस्। त्यसपछि यहाँ अब वेटिङ भनेको छ, यो वायरलेस हुन्छ। यसको लागि तपाईलाई फर्स्टमा चाहिँ इन्टरनेट कनेक्ट चाहिँ हुनुपर्छ तपाईको कम्प्युटरमा र तपाईको फोनमा इन्टरनेट कनेक्ट भएन भने चाहिँ यो हामीले यसलाई कनेक्ट गर्न सक्दैनौँ। अब म IVCam मोबाइलमा पनि ओपन गर्छु। ओपन गरेपछि यसले अटोमेटिक तरिकाले डिटेक्ट गरेर तपाईको यहाँ यस्तो तरिकाले देखाउँछ। यहाँ मेरो अहिले मोबाइल फोनको क्यामेरा छ अहिले यसमा जो देखिरहेको छ। यसलाई तपाईले अब फ्रन्ट क्यामेरा पनि युज गर्न सक्नुहुन्छ। तपाईले फ्रन्ट क्यामेरा युज गर्नु, म यसको मोबाइलको यो क्यामेराले चेन्ज गर्छु। चेन्ज गरे भने मेरो अगाडिको तपाईले दुईटैमा देख्न सक्नुहुन्छ, दुईटैमा आएको छ। यसरी चाहिँ हामीले कुनै पनि स्मार्टफोनको क्यामेरालाई हामीले कम्प्युटर एज अ वेबक्यामको रूपमा युज गर्न सकिन्छ। अब यसलाई चाहिँ अब हामीले यहाँ चाहिँ अब कनेक्ट भइसकेपछि अब तपाईले यसलाई अब कुन प्लेटफर्ममा युज गर्न सक्नुहुन्छ भने तपाईले जुम मिटिङमा युज गर्न सक्नुहुन्छ, तपाईले फेसबुक लाइभमा युज गर्न सक्नुहुन्छ। अब जस्तै तपाईले अब आफ्नो जुम मिटिङमा तपाईले वेबक्याम युज गर्दै हुनुहुन्छ भने तपाईले फर्स्टमा जुम ओपन गर्नुस्। म तपाईलाई यहाँ देखाइदिन्छु कसरी एकदम सजिलो छ। तपाईले अब यहाँ साइन इन गर्नुस्। हजुर मैले अब जुम एप्लिकेसनमा साइन इन गरेको छु र म यहाँ अब तपाईलाई देखाउनको लागि मात्रै म यहाँ न्यू मिटिङमा क्लिक गर्छु। त्यसपछि तपाईले अब कसै साथ जोइन हुनुहुन्छ भने तपाईले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि म अहिले यहाँ स्टप भिडियोको तपाईले साइडमा यहाँ एउटा एरो जस्तो साइन देख्न सक्नुहुन्छ। त्यसमा तपाईले क्लिक गर्नुभयो भने यहाँ सोर्सेस छ। यो सोर्सेसमा तपाईले यहाँ बाइ डिफल्ट अब OBS भर्चुअल छ, माइक्रोसफ्ट क्यामेरा छ। अब तपाईको अब यो फ्रन्ट क्यामेरा यो मेरो कम्प्युटरमा भएको क्यामेरा देखाएको ल्यापटपमा मैले यसलाई सिलेक्ट गरेँ भने E2E सफ्ट IVCam भनेर मैले यसलाई सिलेक्ट गरेँ भने यो जुम मिटिङमा पनि तपाईले यस्तो तरिकाले यहाँ यो जुम मिटिङमा पनि यसरी युज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनको क्यामेरालाई चाहिँ हामीले जुम मिटिङमा पनि कम्प्युटरबाट एड गर्न सकिन्छ। अब त्यस्तै अब तपाईलाई म हामीले फेसबुकमा चाहिँ कसरी लाइभमा हामीले फेसबुकमा कसरी युज गर्ने त्यो पनि भनिदिन्छु। अब फर्स्टमा अब तपाईले फेसबुकमा
क्लिक गर्नुस्, आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुस्। फेसबुकमा लगइन गरेपछि तपाईँले यहाँ लाइभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो लाइभमा क्लिक गर्नुस्। लाइभमा क्लिक गरिसकेपछि म एकछिन यता राखिदिन्छु। लाइभमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सेलेक्ट, अब यहाँ माइक्रोसफ्ट रियल क्यामेरा छ होइन। मैले अहिले म ल्यापटपबाट चलाइरहेको भएर अब यो क्यामेरा माइक्रोसफ्ट क्यामेरा मैले माइक्रोसफ्ट क्यामेराको यसलाई मैले माइक्रोसफ्ट क्यामेरा रियल राखेँ भने मेरो यो क्यामेराबाट माइक्रोसफ्ट रियल क्यामेरा ब्याक क्यामेरा राखेँ भने अथवा मैले माइक्रोसफ्ट क्यामेरा फ्रन्ट राखेँ भने मेरो यस्तो पछाडिबाट यो अहिले चाहिँ यो चाहिँ मैले यो मेरो ल्यापटपमै भएको क्यामेरालाई चाहिँ अहिले यो देखाइरहेको छ भने अब म मोबाइल फोनको क्यामेरा चाहिँ यो मैले अहिले ल्यापटपमा चलाइरहेको छु। म अब मोबाइल फोनको क्यामेरा चाहिँ यसमा यसमा अब वेबक्यामको रूपमा युज गर्नको लागि यहाँ तपाईँले सेटअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यो लाइभमा गइसकेपछि मेरो अब यहाँ माइक्रोसफ्ट क्यामेरा चुज गरेको छु यो सेटअपमा। अब म E2E सफ्ट आइभी क्याम भनेर मैले यसलाई चुज गरेँ भने मेरो अब मोबाइलको मोबाइलको क्यामेरा चाहिँ यसमा डिस्प्ले, मोबाइलको क्यामेराले क्याप्चर गरेको भिडियो चाहिँ यसमा डिस्प्ले गर्छ। मैले अब यसलाई मैले ब्याक क्यामेरा पनि गरेको छु, तपाईले फ्रन्ट क्यामेरा दुईटै गरेर यसरी चाहिँ कुनै पनि स्मार्टफोनको क्यामेरालाई चाहिँ हामीले हाम्रो फेसबुक लाइभ होस्, तपाईले अब जुम मिटिङ होस्, अब तपाईले फेसबुक लाइभमा तपाईले लाइभ स्ट्रिमिङ गर्दै हुनुहुन्छ नि त्यसको पनि तपाईले अब यसमा गर्न सक्नुहुन्छ। एकदम सजिलो। तपाईले यति कुरा तपाईले याद गरेर राख्नुपर्ने कुरा चाहिँ एउटा तपाईले सफ्टवेयर डाउनलोड गर्न पनि हुन्छ आइभी क्याम भनेर ल्यापटपमा अथवा कम्प्युटरमा, र तपाईले मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नु पर्ने हुन्छ यही नामको आइभी क्याम भन्ने। यो दुईटा तपाईले डाउनलोड गरिसकेपछि तपाईले दुईटै ओपन गर्नुभयो भने अटोमेटिक तरिकाले यसले दुईटा नजिकमा भएको डिटेक्ट गर्छ र हामीले यसरी चाहिँ कुनै पनि स्मार्टफोनको क्यामेरालाई हामीले सजिलैसँग आफ्नो कम्प्युटरमा एज अ वेबक्यामको रूपमा चाहिँ युज गर्न सकिन्छ। हजुर भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। यदि तपाईँहरूलाई यो भिडियोसँग रिलेटेड कुनै क्वेरीहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्याङ्क यू।